नमस्कार, कार्यक्रम बुद्धराज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आज हामीले यो कार्यक्रममा पुस्तक तथा स्टेशनरी व्यवसायी संघ का लुम्बिनी प्रदेश अध्यक्ष हेमानन्द शर्मासँग कुराकानी गर्दै छु। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। हार्दिक स्वागत। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। तपाईँ रूपन्देही जिल्लामा रहेर लामो समयदेखि स्वयं आफै व्यवसायी भएर कार्य गर्नुभएको छ, अर्कोतर्फ व्यवसायीहरूको नेतृत्व पनि गरिराख्नु भएको छ। अहिलेको अवस्थामा जहाँ पुस्तक तथा स्टेसनरी व्यवसायको अवस्था कस्तो छ, म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु। धन्यवाद खेमरा सर। अब अहिले पछिल्लो समयमा आएर चाहिँ पुस्तक तथा स्टेसनरी व्यवसायको अवस्था अलि दिन प्रतिदिन पहिलाको भन्दा अलि कमजोर अवस्थामा मैले देखिरहेको छु। अब खास गरेर यो प्रविधिले गर्दाखेरि पनि अहिले फिजिकल किताब पढ्नेहरूको सङ्ख्या चाहिँ अलि कम हुँदै गएको छ। अब मान्छेले अब त्यो स्टुडेन्टहरूले अब सरहरूले कुनै गुगलमा सर्च गरेर पनि नेट इन्टरनेटबाट पनि त्यो म्याटरहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यो हिसाबले पनि एकातिर चाहिँ यो व्यवसाय अलिकति कम हुँदै गएको छ। अनि अर्को कुरो, पछिल्लो समयमा चाहिँ देशको आर्थिक मन्दीको कारणले पनि यो व्यवसाय कमजोर हुँदै गएको छ। अनि अर्को फेरि मेजर समस्या के छ भनेदेखि, अहिले जेनेरेसन विदेश पलायन हुँदैछ। तपाईँले देखिरहनु पर्छ दिन प्रतिदिन, अहिले जुन 12 पास गरिसकेपछि विद्यार्थीहरू विदेश पलायनको अवस्था पनि छ। लाखौँ विद्यार्थी विदेश ब्याचलर पढ्नेको त सङ्ख्या त अहिले झन्डै त्यो 5-10% झरिसक्यो जस्तो लाग्छ मलाई। भनेपछि पहिला भन्दा अहिले पुस्तक तथा स्टेसनरी व्यवसायको अवस्था त्यति राम्रो छैन भन्ने तर्क हो। अनि अर्को चाहिँ एउटा जुन यङ जेनेरेसन हो नि, त्यो जेनेरेसन पनि अब विदेश पलायन हुँदाखेरि जन्मदर पनि एउटा बच्चामा चाहिँ ऊ चित्त बुझाउने अवस्था आएको छ। अर्को कुरा, एउटा जुन जन्म बढाउने जुन जेनेरेसन हो नि, त्यो विदेश पलायन भएको छ कि उतैतिर उत्पादन भएको छ। त्यसले गर्दा तलबाट पनि विद्यार्थीको सङ्ख्या कम हुँदै जाने र माथि ब्याचलर पढ्नेहरूको सङ्ख्या पनि कम हुँदै जाँदाखेरि बिस्तारै यो खुम्चिँदै गएको अवस्था मैले देखिरहेको छु। जस्तै अलि पहिला कतिपय विद्यालयहरू विद्यालयबाटै पुस्तक वितरण गर्ने, स्टेसनरी सामग्री प्रदान गर्ने भन्ने खालका चर्चाहरू हुने गर्थे, अहिलेको परिस्थिति छ कि छैन त्यस्तो? अहिले त्यो परिस्थिति त धेरै कम भइसकेको छ। विद्यालय हाँदाबाटै जुन पहिला चाहिँ पाठ्य पुस्तकहरू बिक्री वितरण गर्ने जुन चलन थियो त्यो कम भइसकेको छ। र फेरि पनि अर्को के छ भनेदेखि, त्यो अब त्यो किताब किन्नेहरूको सङ्ख्या नि यो कम हुँदै गइरहेको छ कि किताब किनेर मान्छे पढ्न चाहँदैन, ऊ केवल डिजिटल माध्यमबाट लाग्छ। यसले हाम्रो व्यवसाय अब पलायन हुने स्थिति छ भन्न खोजे हो? ठ्याक्कै पलायन भनेर नेगेटिभ रूपमा त नजाउँ होइन। यसलाई चाहिँ यो बिस्तारै यो विदेशतिर पनि, विकसित मुलुकहरूमा पनि अब फिजिकली रूपमा किताबहरू पढ्नुपर्छ भन्ने त्यो मानसिकता, त्यो विकास पनि भइरहेको छ। अब पलानी भन्नुभन्दा पनि यो चाहिँ पहिलाभन्दा चाहिँ कमजोर हुँदै गएको छ भन्ने अवस्था हो। जस्तै तपाईँ लुम्बिनी प्रदेशकै एउटा महत्त्वपूर्ण सहर बुटवलमा व्यवसाय गर्नुहुन्छ, बुटवलमै बसेर तपाईँ समग्र लुम्बिनी प्रदेशका व्यवसायहरूको नेतृत्व पनि गर्नुहुन्छ, र यहाँ र यसका चाहिँ तपाईँको अलिकति भनौँ न दुर्गम जिल्लाहरूको अवस्था कस्तो छ व्यवसायहरूको? अब दुर्गम जिल्लाको अवस्था पनि अब सहरमै अलिकति अब कम भइसकेपछि दुर्गमको अवस्था पनि अब कमजोरै भएको छ। दुर्गमबाट धेरै अभिभावकहरूले बच्चा बच्ची चाहिँ अब सुगममा ल्याएर पढाउने पढाइराखेको अवस्था पनि तपाईँले देखिराख्नु भएको छ नि। मानौँ हाम्रो स्याङ्जा पाल्पा गुल्मीका अभिभावकहरूले पनि अब श्रीमान विदेश बस्ने श्रीमतीहरूले चाहिँ यहाँ ल्याएर बच्चाहरू पढाउने त्यो अवस्था हुँदाखेरि त्यहाँको अवस्था पनि नाजुकै छ, त्यति राम्रो छैन, त्यति राम्रो छ। अब पहाडका विद्यालयहरूमा अब बोर्डिङ स्कुलहरू पनि मा पनि धेरै स्टुडेन्ट कम, र सामुदायिक विद्यालयमा त झन् एकदमै न्यून अवस्था मैले देखेको छु। तपाईँ बेला बेलामा लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा पुग्नुहुन्छ व्यवसायको अवस्था बुझ्न? पुग्छु म। गुनासो के रहन्छ भने, होइन मेरो व्यवसाय गर्ने क्षेत्र नै यो भएको हुँदाखेरि म लुम्बिनी प्रदेशका अधिकांश जिल्लामा चाहिँ बेला बेलामा होइन समय समयमा पुगिरहेको हुन्छु। व्यवसायीले के भन्छन्, के छ अवस्था खास?
होइन व्यवसायहरूले त अब मैले भने नि व्यवसायहरूको अवस्था त अब दिन प्रतिदिन कमजोर हुँदै गइराखेको कुरा चाहिँ उहाँहरूले त्यो भन्नुहुन्छ। अब पहिला जस्तो बिजनेस थियो हिजोका दिनहरूमा त्यो बिजनेस अहिले छैन। अब त्यो बिजनेस कम हुनुमा नै अरू फ्याक्टरहरू पनि छन्। अब नेपालमा अब यो अब धेरै शीर्षकमा कर तिर्नुपर्छ। हेर्नुहोस् जस्तो म एउटा चाहिँ व्यवसाय गर्नेले मैले एउटै शीर्षकमा चाहिँ मेरो आम्दानी कति हुन्छ त्यही एउटै शीर्षकमा कर तिर्ने वातावरण भइदियो भने त्यो राम्रो हुन्थ्यो कि। अब हामी चाहिँ हरेक अब एउटा वडामा तिर्नुपर्छ, नगरपालिका तिर्नुपर्छ, कर कार्यालय तिर्नुपर्छ, भन्सार गरेर सामान ल्याउनुपर्छ, घर भाडा तिर्नुपर्छ, यी अनेक बाहना अनेक बाहनामा चाहिँ नेपालमा यी करका दायराले पनि व्यवसायहरूलाई कमजोर गराएको छ। र अर्को कुरो चाहिँ फेरि पनि हाम्रो नेपालमा के छ भने वर्षी पिच्छे चाहिँ यो पाठ्यपुस्तकहरू परिवर्तन गर्ने त्यसले पनि त्यो व्यवसायले कमजोर गराएको छ। अब तपाईँहरूले आफैले एउटा प्रकाशन गृहबाट चाहिँ पुस्तकहरू प्रकाशन गरिदिने, त्यसपछि विद्यालयहरूसँग समन्वय गर्ने, आफ्ना चाहिँ तपाईँको पाठ्यक्रम लागू गर्न पाठ्यपुस्तक लागू गर्न दबाब दिने र समन्वयकारी भूमिका खेल्ने भन्ने खालको कुरा पनि तपाईँहरूलाई आरो लाग्छ कि? त्यो पनि एउटा हाम्रो अनहेल्दी बिजनेस हो। त्यो त्यो बिजनेसमा पनि हामीले त्यो दबाब दिने काम त अब त्यो बिजनेस हो, त्यो दबाब दिने काम व्यवसायबाट त हुन्छ र पनि त्यो अलिकति चाहिँ वर्षैपिच्छे जुन चेन्ज गर्ने परिपाटी छ नि त्यसले पनि त्यो अभिभावकलाई पनि मार परेको हुन्छ, त्यो पढाउने टिचरलाई पनि त्यो चाहिँ अप्ठ्यारो परिरहेको हुन्छ, होइन त्यो स्टुडेन्टलाई नै अप्ठ्यारो परेको हुन्छ। अनि फेरि हाम्रो कुनै लेखकको अब यी आखिर यहाँ टिचरले भनेको त एउटा कन्टेन्ट दिने हो नि, होइन ल भन्नुहोस् कन्टेन्ट दिने हो, त्यो कन्टेन्टमा खेल्ने स्टुडेन्टहरू हो कि विद्यार्थीहरू हो, यही राइटरको किन्नपर्छ भन्ने अब त बाध्य गराउने कुरा पनि राम्रो होइन। किन गराइन्छ बाध्य खास? यही राइटरको किताब किन्नपर्छ, यही राइटर यही यही किताब पढ्न पर्छ, मुनाफा कमाउने केही न केही पैसा आउँछ भन्ने सोचले गरे हो। त्यही त्यही होला जस्तो लाग्छ मलाई। खास गरेर राम्रो स्कुलहरूले त एउटा कन्टेन्ट दिने हो कि स्टुडेन्टहरू चाहिँ हरेक राइटरको जुन किताब जुन किताब पनि पढ्न पाउनु पऱ्यो कि आखिर कन्टेन्ट भन्ने गाई भनेपछि त गाई हो नि, गाईको परिभाषा चाहिँ तिनी त्यो के भन्छ त्यो भाषा फरक होला, आखिर गाई भनेको गाई हो नि त, त्यो आखिर राइटरले लेख्दाखेरि गाईको परिभाषा त होइन एउटै हुन्छ नि त, एउटै हुन्छ होइन। त्यसैले यही किताब किन्नु भने बाध्य गराउनु पनि राम्रो होइन। निगमन निकायले ध्यान पुर्याए, ध्यान पुर्याएन, जे गरे नै हुने रहेछ मुलुकमा है। अनि अर्को कुरो के छ भने अर्को विडम्बना पनि के छ भने अब एउटा ठाउँ अनुसारको चाहिँ राइटर राखिन्छ कि प्रकाशनहरूले पनि, जस्तो चाहिँ बुटोलको राइटर अब किताबमा चाहिँ एउटा पेजमा अब बुटोलको राइटरको सरनाम हाल्यो अनि अर्को गएर चाहिँ अब नेपालगञ्ज पनि नेपालगञ्ज राइटरको नाम हाल्यो, आखिर भित्र म्याटर त एउटै हुन्छ। यसरी पनि भरम सिर्जना भइरहेको, पुस्तक एउटै हो तर धेरै राइटरको नाममा पुस्तक बाहिर प्रकाशन गर्ने ठाउँ अनुसार आफ्नो आफूले प्रकाशन गरेको चाहिँ तपाईँको दबावमूलक ढङ्गबाट चाहिँ त्यसमा लागू गर्ने ठाउँ अनुसारका चाहिँ ठाउँ अनुसारको चाहिँ त्यहाँ बाहिर बाहिरपट्टि चाहिँ नामहरू लेख्ने चलन पनि यो राम्रो यस यसमा पनि अब सम्बन्धित निकायले अनुगमन गर्नु जरुरी छ। तपाईँहरू भन्नुहुन्न हेमानन्दजी, तपाईँ त लुम्बिनी प्रदेशको पुस्तक तथा स्टेसनरी व्यवसाय सङ्घको अध्यक्ष पनि हो, तपाईँ जस्तो धेरै संस्थाहरू क्रियाशील छन्, होइन यो विषयमा त हामीले बारम्बार यो विषय उठान गरिरहेका छौँ, यो सम्बन्धित निकायले सुनिन्न भन्ने कुरा हो, यो व्यथित किन मौलाइरहेको छ मुलुकमा तपाईँलाई के लाग्छ? अब यो त त्यो सोच हो, व्यथित मौलाउनुमा सोच मात्र चाहिँ छ, केही स्वार्थ हुँदैन? स्वार्थ सोच सोच भने नि स्वार्थ हो, यसले हामीलाई कतातर्फ लैजाँदैछ त तपाईँ के आवाज हुन्छ तपाईँलाई? अनि यसले त हामीलाई विकृति नै लाने हो नि, जस्तै तपाईँले अब जुन बेलाबाट पुस्तक व्यवसाय स्टेसनरी व्यवसायको रूपमा तपाईँले कार्य गर्नुभयो रूपन्देही जिल्लामा आएर, त्यति बेला हजारौँ विद्यार्थीहरू तपाईँकै स्टेसनरीमा लाइन लाग्थे, त्यो परिदृश्य हामी देख्थ्यौँ खास गरी, तर आज क्याम्पस पनि बिस्तारै खाली हुँदैछन्, विद्यालय पनि खाली हुँदैछन्, यस्तो विषम परिस्थितिमा राज्यले किन ध्यान पुर्याउँदैन तपाईँलाई के लाग्छ खास? अब यो राज्यले ध्यान नपुर्याउनु भनेको त अब त्यो राज्यकै कमजोरी हो नि त,
व्यतिथि मौलाउनु भनेको राज्यको मजौटी हो नि हामीलाई विषय अर्को समस्या छ के थपिदिउँ मैले तपाईँहरू जस्ता धेरै सङ्घ संस्थाहरू राजनीतिक पार्टीको छत्र छायामा आफ्नो संस्थालाई अगाडि लैजानुहुन्छ कि यो समस्या होइन यो हाम्रो सङ्घ संस्थामा छैन पुस्तक तथा स्टेसन व्यवसाय सङ्घमा त्यसो राजनीति भन्ने छैन कुनै पार्टीको समर्थन व्यक्तिले गर्छ तर चाहिँ संस्थाले गर्दैन भन्ने तर्क हो त मलाई क्लियर छु अब यस्तै परिस्थिति रह्यो भने त स्थिति भयावह हुने भयो त अब परिस्थिति यस्तै रह्यो भन्दा पनि यसलाई कसरी करेक्सन गर्ने भन्ने त्यो लाग्नु राज्य लाग्नु पऱ्यो भय भएको हुने वातावरणलाई चाहिँ कन्ट्रोल गर्नु पर्छ नि त र अब तपाईँको व्यवसाय कुरा गर्दाखेरि नयाँ पुस्ता यो पुस्तक तथा स्टेसनरी व्यवसायका निम्ति कतिको आएका छन् यसबाट कतिको सन्तुष्टि भएका छन् खास अब मेरै कुरा गरौँ म मैले 30 वर्ष यो व्यवसाय गरेँ होइन मेरो छोरा चाहिँ यो व्यवसायमा चाहिँ पोजिटिभ छैन पछिल्लो गतिविधिले गर्दा नयाँ पाउको पाउको कामलाई निरन्तरता सन्ततिले नदिने भए नदिने अवस्था छ यो यो स्थितिले गर्दा हो भयावह स्थिति हुने भयो जस्तै हामीले व्यवसाय गर्छौँ नि व्यवसाय गरिसकेपछि हुन त अहिले आम्दानीको स्थिति के छ कस के छैन त्यतातर्फ जान्न आरम्भ गर्दाखेरिको अवस्था र अहिलेको अवस्था आम्दानीमा के फरक आइरहेछ होइन उति त्यो बेलाको अवस्था यो अवस्था र अहिले अवस्थामा धेरै फरक छ मैले यो 10 वर्ष पछिको अवस्था अहिले आएर जुन 70 पछि जुन व्यवसायमा चाहिँ अलिकति अनहेल्दी कम्पिटिसन भएको छ नि यो अवस्था पहिलाको अवस्था र अहिले अवस्थामा धेरै फरक छ समस्या छ है समस्या तपाईँ जस्ता व्यवसायहरूले यही व्यवसायलाई निरन्तरता दिने स्थिति छ कि छैन अब सम्बन्धित निकायले ध्यान पुर्याइदिनु भने यो छ अब यो यस्तै यस्तै विकृति फैलिन जाने भने यो गाह्रो छ तपाईँ आफै छोड्नुहुन्छ छोड्न बाध्य हुनुपर्छ यस्तै यो यो निरन्तरता यो भयो भनेदेखि यो त छोड्न बाध्य हुनुपर्छ नि त घाटामा कति समय टेक्ने के छ तपाईँहरू बढी कर चाहिँ मात्रै राज्यले तपाईँहरूमाथि अथवा व्यवसायमा थुपार्ने तर सेवा र सुविधा नदिने यसले गर्दा चरम समस्या सिर्जना भयो भन्नु खोजे हो के गरिदिनु पर्थ्यो त होइन राज्यले मैले अगाडि भनिसकेँ नि तपाईँलाई राज्यले अनडोर गर्नु पऱ्यो यो ट्याक्सका कुराहरू विभिन्न शीर्षकमा कर लिन भएन जस्तै भनिदिनुहोस् त होइन अब हामी मानौँ एउटा चाहिँ टोलबाट कर त्यति आउँछ कि टोल ओडा नगर ट्याक्स कार्यालय भन्सार यी दुनियाँभरका करहरूका दायराहरू छन् नि अब मानौँ मेरो आम्दानी कति छ म एउटा व्यक्ति हो मे एउटा व्यक्तिले कति कमाएको छ त्यसले कति कर तिर्नुपर्छ भनेर वान डोर कर हुनु पऱ्यो कि होइन 10 वर्षसम्म कर ट्याक्स लिन भएन जेमा पनि कर जेमा पनि कर घर भाडामा पनि कर उता तपाईँले चलाउने सवारी साधनको कर तिर्न जानु परेको छ घरको कर तिर जानु परेको छ होइन र जे पनि तपाईँले सामग्री राख्नु भएको छ त्यसको कर तिर जानु परेको छ व्यवसाय कर तिर जानु परेको छ यसले समस्या ल्यायो एकत्रित कर तिर्न पाए छ्याक्क हुन्थ्यो भन्ने तर्क यो हाम्रो व्यवसायमा मात्रै होइन हरेक व्यवसायमा यो छ कि यो व्यवसाय यो यसलाई चाहिँ राज्यले चाहिँ अनडोर गर्नु जरुरी जस्तो मलाई लाग्छ जरुरी त लाग्छ तर लाग्छ हामी भन्छौँ त्यो सम्बन्धित निकायलाई घचघचाउँदैनौँ कि हेमानन्दीजी हामी किनकि हाम्रो पार्टीले सरकार चलाइरहेछ अथवा उसले चलाइरहेछ हामी यति बेला मौन बस्दिनुपर्छ भन्ने चाहिँ खालको सोच हामीभित्र विकास भइरहेछ यसले समस्या सिर्जना गरे होइन त्यसलाई हामी स्वीकार्यौँ नस्वीकार्ने स्वीकार्नु पऱ्यो अनि यस्तो परिस्थिति जहाँ मुलुकमा मौलाइरहेछ अर्कोतर्फ तपाईँहरूको व्यवसायमाथि आरोप के छ भने जसले विशुद्ध स्टेसनरी तथा पुस्तक व्यवसाय गर्नुपर्ने हो यहाँ त भेली पसलमा पनि तपाईँको चाहिँ पुस्तक बेच्न थालियो किताब बेच्न थालियो भन्ने कुरा छ एकदम अनि निगमन गर्नु पर्दैन तपाईँहरूले आफ्नो व्यवसाय कहाँ के भएको छ हेर्नुपर्ने दायित्व त तपाईँहरूको पनि हो नि अब यस्तो छ क्यामराजी अब यो चाहिँ के छ भनेदेखि व्यवसाय आफ्नो अनुशासनमा नरहेपछि त्यो समस्याको विषय पनि हो नि अब उसले सिजनमा आउँछ सिजनमा पसल थाप्छ अहिले पछि बन्द गरेर बसिदिन्छ
अनि त्यो विषयमा हामीले बारम्बार कुरा पनि उठाइराखेका छौँ। अनि दर्ता गरिसकेका छ, दर्ता गरेको लागि पेसा नगर पनि भन्नु भएन, उसले सिजनमा मात्रै गरे हुन्छ होइन। अब राज्यलाई कर तिरिया छ, नगर भन्न पनि भएन। अब म यो व्यवसाय गर्ने हो, म यो व्यवसाय गर्ने लक्ष्य भनेको चाहिँ त्यो सम्बन्धित व्यक्तिले नसोचेपछि त समस्या विषय हुन्छ नि। तर यो त हामीले त भन्न त परे नै परेन होइन, त्यो विषयमा हामी चाहिँ अनुगमन गर्ने भन्ने यताउति सबै गरिरहेका छौँ। त्यो व्यवसायसँग त दर्ता पनि भएका हुन्छन् होइन, तिनीहरू नगर त हामीले भन्नु भएन नि। अब अलिकति जनक सामग्री केन्द्रका कुराहरू पनि उठ्छन् र समयमा कतिपय ठाउँमा पुस्तक नपुगेर समस्या सिर्जना हुन्छ भन्ने खालको कुरा उठ्छन्। अहिलेको अवस्था के छ खास? होइन, विगतमा समयमा किताब नपुगेको हो नि होइन, यसपालि पहिलाभन्दा धेरै सहज भएको अवस्था पनि त्यो समयमै पुस्तक सम्बन्धित ठाउँमा पुग्छ। यसपालि चाहिँ अब गत वर्ष अलि समस्या थियो, यस वर्ष चाहिँ सुगम दुर्गम सबै ठाउँमा चाहिँ समयमै पाठ्य पुस्तक पुगेछ। मलाई अलिकति अहिले पनि सोध्न मन लाग्यो कि कतिपय संस्थागत विद्यालयहरू विद्यार्थीलाई पुस्तक अपरिहार्यता होइन तैपनि धेरै भारी बोकाउने काम गर्छन् भन्ने आरोप लाग्छ। हुन त यो पुस्तक पुर्याउने दिने त तपाईँहरूको जिम्मेवारी हो, दायित्व हो, यसलाई कसरी लिनुहुन्छ यहाँले? एकदम महत्त्वपूर्ण क्वेसन उठाउनु तपाईँले, यो एकदमै मलाई पनि खड्केको विषय हो। जस्तो एउटा नर्सरीमा एउटा बच्चा पढ्छ त्यसलाई चाहिँ पाँच छवटा किताब भए चाहिँ त्यो बोकाउनु पनि अपराधै हो। त्यो आवश्यकताभन्दा बढी किताब चाहिँ त्यो बोकाउनु पनि राम्रो काम होइन, त्यो भिडाउनु पनि राम्रो काम होइन। त्यो विद्यार्थीले त्यो पढेरै सक्दैन कि हेर्नुहोस्, अनावश्यक लोड भइरहेको हुन्छ, अनावश्यक टर्चर भइरहेको हुन्छ। एक त हामी व्यवसायले त्यो के त्यो के भन्छ त्यसलाई चाहिँ अब धेरै सेल्स भयो भने हामी खुसी हुनुभन्दा पनि यो पनि विकृति हो भन्ने कुरामा चाहिँ हामीले पनि त्यो जोड उठाउनु, जुन विषय उठाउनु जरुरी छ तर उठाइँदैन कि होइन। यो विषयमा मैले आत्मैदेखि एउटा नर्सरी एलकेजी युकेजी पढ्ने विद्यार्थीलाई एउटा अल इन वान अथवा वर्णमाला मात्रै त्यतिमा वनसम्म जाँदा त्यतिमै त्यो विद्यार्थी क्लियर भइदिएदेखि त्यो हुनसक्ने अवस्था छैन। त्यो मास्टरसम्म जाँदाखेरि पनि एउटा चाहिँ एजुकेसन लेख्नु सक्दैन कि, त्यो स्किल एजुकेसन त भएन कि तपाईँको। अब नर्सरीमा कतिवटा किताब पढाउने, एलकेजीमा कतिवटा पढाउने, वानमा कतिवटा किताब पढाउने भन्ने त्यो पोलिसी चाहिँ राज्यले नै बनाउनु पर्ने हुन्छ। अहिले धेरै नै किताब छोराछोरीले बोकेर लिएर गएका छन्, धेरै किताब राम्रै पढेर आयो भन्ने चाहिँ अभिभावकलाई पनि तपाईँ त भान पर्ने, त्यसले गर्दाखेरि उसको मानसिक रूपमा शारीरिक रूपमा अन्य विषयमा कतिको उसले चाहिँ तपाईँको प्रगति गरेका छ नहेर्ने, त्यसले गर्दा कतिपय विद्यार्थीहरूले मानसिक तनावमा पनि गइरहेको स्थिति छ। यस विषयमा धेरै समस्याहरू सिर्जना भएको छ, त्यो एउटा छ। अनि अर्को कुरो के छ भने हाम्रो चाहिँ अलिकति स्किल एजुकेसन छैन कि तपाईँको नेपालमा, हरेक कहीँ पनि हाम्रो अभिभावकले लर्निङ बाई डुइङ होइन, के खोजेको हुन्छ भनेदेखि मेरो छोराले कति जिपिए लिएर आयो, ऊ जिपिए खोजिरहेको हुन्छ कि, मेरो छोराको स्किल के छ, क्षमता के छ भने ऊ खोज्दैन, अभिभावकले खोज्नुहुन्न नि त कुरा। अब हरेक ठाउँमा चाहिँ अब पाँच क्लासदेखि आठ क्लासदेखि बाह्र पछि यसको चाहिँ क्षमता के छ, यसलाई कुन अब यसलाई डक्टर बनाउने हो कि इन्जिनियर बनाउने हो कि भन्ने एउटा चाहिँ त्यो राज्यले चाहिँ एउटा पोलिसी एउटा चाहिँ यसको क्षमता यो छ यो यसलाई यो पढाउने हो भन्ने चाहिँ त्यो पोलिसी ल्याउन पनि जरुरी छ। जस्तै हेमनन्दजी, वास्तवमा सबै प्रश्न तपाईँलाई सोध्न वाञ्छनीय नहोला त्यो एकातर्फ छ। अहिले जसरी लाखौँको सङ्ख्यामा युवाहरू भनौँ अथवा जो कोही पनि अहिले बाहिरिरहेका छन्, यस्तो भयावह परिस्थिति सृजना हुनबाट हामीले के पहल गर्न सकिन्छ, यो रोक्नलाई के गरिनुपर्छ, तपाईँलाई के लाग्छ खास? अब यसमा खास गरेर चाहिँ अब राज्यले चाहिँ त्यसलाई रोक्ने एउटा पोलिसी लिएर आउनु पऱ्यो, पोलिसी बनाउनु पऱ्यो, संवैधानिक निकायले हामीले भन्दा पनि संवैधानिक निकायले त्यो पोलिसी बनाउनु पऱ्यो। त्यो पोलिसी मेकिङ गर्ने चाहना नभएरै नगरिया हो त त्यसो भए राज्यको? त्यो हामीले भन्दा त सिधै त्यही भन्नु पऱ्यो नि त, जनजरपूर्ण स्थिति यत्र हुनुवार युवाहरू बाहिर गएको राज्यले देखिराखेको छ, राज्य निरै भएको छ होइन,
राम्रा राम्रा स्टुडेन्टहरू चाहिँ छानेर उता लिएर गएको छ, उतै पलायन भएको छ, होइन? भोलिको भविष्यको बारेमा चाहिँ अब चिन्तन मनन त हुनु पऱ्यो नि त। तपाईँको सन्तानले के भन्छन्, खास सोध्नु भएको छ कहिले काहीँ? सोधेको छु, बाहिर जाने भन्छन् कि? मेरो सन्तानले पनि अब त्यो अब नेपालमा भविष्य छैन भन्छ। अनि यस्तो भाष्य सिर्जना गरियो कि, यद्यपि मुलुकमा वास्तवमा चाहिँ केही सम्भावना छ, सम्भावनाको ढोका खोल्न सकिन्छ, थोरै कमाइले पनि चाहिँ तपाईँको जीवन चलाउन सकिन्छ, प्रगति हुँदै जान्छ भन्ने खालको दीक्षा दिने कार्य हामीले गर्न सकेनौँ, यसका कारणले पनि नेपालमा केही छैन, बाहिरै जाने हो भन्ने खालको त्यो भान सिर्जना गरिरहेको छ क्याजी। नेपाल भनेको त एउटै एउटा यति यति धेरै सम्भावनै सम्भावना बोकेको मुलुक हो। हेर्नुहोस्, हामीसँग हिमाल छ, पहाड छ, तराई छ, होइन? ठाउँ अनुसारको चाहिँ उत्पादन गर्न सकिन्छ, सकिँदैन? जल स्रोतको धनी छौँ हामी, केमा हामी कमी छौँ? कमी त हाम्रो केही छैन नि त, एउटा चिन्तनको कमी भयो। हिजोका दिनहरूमा पनि अधिकांश बुवा आमा तपाईँ हामी यहीँ हुर्केको, होइन? लाखौँ जन हामी राजनीतिक पार्टीलाई मात्र गाली गर्छौँ कि, नेतृत्व वर्गलाई, स्वयं आफू सच्चिने कार्य गर्दैनौँ। कमसेकम यो नेतृत्वले मुलुकको काँचुली फेर्न सक्छ, यो हाम्रो लागि प्रयुक्त जनप्रतिनिधि हो भन्ने आम नागरिकले नसोच्ने, भोट दिएर चाहिँ नेतृत्व तहमा पुर्याउने, त्यसपछि राज्यले गरेन, नेतृत्वले गरेन भन्ने आरोप लगाउने, चिया पसल होस् या अन्य ठाउँमा चाहिँ बसेर चाहिँ गफ छुट्ने, यो परिपाटी विकास भइरहेछ। त्यो एउटा त पनि छ, हामी चाहिँ चिया पसल बस्छौँ, जहाँ बसे पनि हामीले चाहिँ खालि चाहिँ एउटा यहाँ त सम्भावनै छैन, अब नेगेटिभ मात्रै कुरा गर्छौँ हामी, पोजिटिभ कुरा गर्दैनौँ। र हामी त तल्लो तहमा रहनेले पनि खालि नेगेटिभ कुरा गर्ने, अनि माथि रहेको चाहिँ हामीले चाहिँ माथि पठाएकोले पनि यस विषयमा अलिक गम्भीर भएर चिन्तन नगर्ने, यो परिपाटीले गर्दा नि हामी चाहिँ हाम्रो कमजोर अवस्था आएको होइन। अब हामी हाम्रो अब ल मिडियै हेरौँ, मिडियामा पनि पहिलो न्युज हेर्ने हो भने अब जहिलेसुकै अब हामी फेसबुक खोलेर हेऱ्यौँ भने नि नेगेटिभ न्युज आयो हुन्छ, हेर्नुहोस्, नेगेटिभ न्युजलाई हामीले प्राथमिकता दिन्छौँ। अब पेपर न्युजै हेर्ने भने पनि पहिलो हेड न्युज आउँछ, नेगेटिभै आउँछ, राम्रो भयो भने आउँदै हामीले आज फलानु फगला पक्रियो, आज फलानुले यो बदमासाई गर्यो भन्ने, त्यो नेगेटिभ न्युजहरू मात्रै आउँछ। हामी त्यो हरेक कुरो चाहिँ पोजिटिभबाट चाहिँ त्यो सुरुवात गर्न सक्दैनौँ कि, त्यो पनि हाम्रो कमजोरी छ। यसलाई कसले सच्याउने, को हो सच्याउनेवाला, त्यो बुझ्नै नसकिने स्थिति भयो कि, होइन? अब यो व्यवसायसँग जोडिएर कुरा गरौँ, तपाईँहरू वार्षिक तपाईँ आफै स्वयंले कति कारोबार गर्नुहुन्छ? अब वार्षिक यति नै एकुरेट त छैन, अब यस चाहिँ आफूलाई तपाईँले गरेको व्यवसाय लुम्बिनी प्रदेशभरि नै जीविकोपार्जन गर्ने तरिकाले चाहिँ निर्वाहमुखी चाहिँ भएको छ अहिले पछिल्लो समय। पलायन हुने स्थिति रोक्नका निम्ति पुस्तक तथा स्टेसनरी व्यवसाय सङ्घ लुम्बिनी प्रदेशले ती व्यवसायीलाई के गरेको छ खास? होइन, अब हामीले त अब व्यवसायलाई चाहिँ अब खास गरेर चाहिँ अब हेल्दी बिजनेस गर्नुहोस्, नाफामुखी बिजनेस गर्नुहोस्, यो व्यवसाय छोड्नुहोस् भन्न खोज्या छोड्नुहोस् हामीले भन्दैन। अनि त्यही व्यवसायलाई पनि तपाईँले नाफामूलक ढङ्गबाट कसरी अगाडि लैजाने भनेर तपाईँले प्रशिक्षण गर्नुहुन्न, ऊर्जा दिनुहुन्न? ऊर्जा दिइराखेको छौँ हामीले, व्यवसायको नेतृत्व गरेपछि त ऊर्जा दिने हो नि, उनीहरू उहाँलाई डिस्करेज गर्ने होइन नि, मूल कुरा यो हो। अब हामी करिब करिब अन्त्यमा छौँ, वास्तवमा तपाईँ अत्यन्त व्यस्त व्यक्ति पनि हो, तपाईँ जुन खालको व्यवसाय आज करिब डेढ दुई दशकभन्दा तिन दशक यही क्षेत्रमा तपाईँ अनवरत रूपमा तपाईँ लाग्नु भएको छ, त्यस हिसाबले पनि यो व्यवसाय छोडेर अन्यत्र व्यवसायमा जान तपाईँको मनले अहिले पनि मान्दैन खास गरी, होइन? खास कुरा त यो पनि हो, उमेर त मान्छे सोच हो खास, हरेक मान्छे आफ्नो कर्म र व्यवहारले ऊर्जाशील बन्यो भने त्यो उमेरले केही पनि फरक पार्दैन हामीले गर्ने महसुस। अन्त्यमा यो बुद्ध सामुद टेलिभिजन मार्फत तपाईँका व्यवसायहरू र सँगसँगै अहिले पनि स्टेसनरी तथा पुस्तक व्यवसाय गरेर म जीवन चलाउँछु, अब यो व्यवसाय रोज्छु भन्ने जुन एउटा नवयुवाहरू नवव्यवसायहरूलाई तपाईँ के भन्नुहुन्छ? होइन, मैले त इच्छा शक्ति राख्नुहोस्, असम्भव भन्ने कुरो केही छैन, भन्छु उहाँहरूलाई
होइन निरन्तरता दिन सक्नु पऱ्यो, इच्छा शक्ति राख्नु पऱ्यो. असम्भव भन्ने यो दुनियाँमा छैन, असम्भव छैन. छैन महत्त्वपूर्ण समय दिनुभयो यो समय र सम्वादको लागि यहाँलाई म विशेष धन्यवाद र आभार व्यक्त गर्दछु. हजुर थ्याङ्क यू. म मेरो तर्फबाट नि तपाईँ लगायत बुद्ध टेलिभिजन परिवार सबैलाई चाहिँ यो अवसर प्रदान गर्नुभएकोमा चाहिँ विशेष आभार तथा धन्यवाद व्यक्त गर्दछु. आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ पुस्तक तथा स्टेसनरी व्यवसायी सङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष हेमानन्द शर्मासँग. उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु. नमस्कार.